पाल्पाको सिद्धार्थ राजमार्ग खण्डमा पर्ने तिनौ खोलामा पक्की पुल निर्माण कार्य पूरा भएपछि दोभान क्षेत्रमा भौतिक पूर्वाधार निर्माणसँगै व्यापारिक क्षेत्रको समेत विकास भएको छ। नेपाल सरकार डिभिजन सडक कार्यालयको आर्थिक तथा प्राविधिक सहयोगमा पुल निर्माण गरिएको हो। तिनौ नदीमा पक्की पुल निर्माण हुनु पूर्व खोलाबाटै सवारीका साधनहरू आवत जावत गर्नुपर्ने बाध्यता थियो। पुल नहुँदा वर्षायाममा जोखिम मोलेर खोलाबाटै हिँड्नुपर्ने अवस्था थियो। पुल निर्माण भएपछि दोभानका अलावा कचल, सत्यवती, बल्टिङगढी सम्मका जनतालाई सहज रूपमा आवत जावत मात्र नभई सवारीका साधनहरू समेत निर्भध रूपमा गुण्न पाएका छन्। कृषि उपज, औद्योगिक कच्चा पदार्थ, चुन ढुङ्गाको ओसार पसारदेखि व्यापारिक प्रयोजनका सामग्री ढुवानीमा समेत सहज भएको छ। घर घर माल सामान आएको छ, दोकानदारहरूले सबै सामान ल्याइदिएर यहाँ घर घर पाइन्छ, हामीले सस्तो सामान किन्न पाइएछ, सबै थोकको सुविधा भएछ। उत्तर दक्षिणको राजमार्गसँग पुलले जोडिएपछि यस क्षेत्रको आर्थिक विकासमा थप सहयोग पुगेको स्थानीयले महसुस गर्न थालेका छन्। पुल निर्माण भएपछि घर घरमा व्यापारिक प्रयोजनका सामग्री आउन थालेको र मानवीय श्रमको प्रयोग गर्न नपरेको स्थानीयको भनाइ छ, जसका कारण सामान समेत सस्तो मूल्यमा घरमा आउने गरेको स्थानीय व्यवसायीको भनाइ छ। वर्षायाममा वैकल्पिक व्यवस्था नभएको कारण खोलाको बाटो प्रयोग गरेर आवत जावत गर्नुपर्ने हुँदा समस्या उत्पन्न हुने गरेको र अहिले पुल निर्माण सम्पन्न भएपछि वर्षामा पनि सहज रूपमा आवत जावत गर्न पाइएको सवारी चालकको भनाइ छ। कोरोना महामारीको समेत कुनै प्रवाह नगरी निर्माण व्यवसायलाई काममा लगाएका कारण सहज रूपमा समयमै निर्माण कार्य पूरा भएको बताइएको छ। सुरुमा चाहिँ लकडाउनको अवधिमा पनि हामीले राति पनि नभनिकन 12-1% खटेर पनि अब हामीले निर्माण कार्यहरू हामीले सम्पन्न गरेका हौँ। सिद्ध बाबा सडक खण्डको वैकल्पिक मार्गको रूपमा समेत रहेको 2 स्पान 70 मिटर लम्बाइ रहेको तिनौ खोला पुल करिब 8 करोडको लागतमा सम्पन्न भएको हो। साथै वैकल्पिक मार्गको समेत काम गर्ने तयारी भएको पाल्पा डिभिजन सडक कार्यालयले जनाएको छ। 2 स्पान प्रति स्पान 35 मिटरका दरले चाहिँ यो 70 मिटर लम्बाइ रहेको छ। यसको लागत चाहिँ करिब 8 करोड रहेको छ। यसको खोलामा पुल नहुँदा लामो समयसम्म झेल्दै आएका स्थानीयवासीहरूको कृषिमा व्यावसायिक लगाव बढाउन सके करोडौँ रुपियाँको लागतमा निर्मित पुलले सार्थकता प्राप्त गर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरो।